नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुनिता बास्कोटा। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। एकसट्ठी किलो सुन प्रकरणको अनुसन्धान भन्सारका कर्मचारीतर्फ केन्द्रित, अधिकृत सहित थप 3 जना सिआइबीको नियन्त्रणमा। कोशीमा पुनः मुख्यमन्त्री बने पनि हिक्मत कार्कीलाई विश्वासको मत दिन कठिन, कांग्रेस एमाले मिल्न राप्रपाको सुझाव। माधव नेपाल भन्छन् मध्यावधि चुनावतिर नजाउँ। माओवादी केन्द्रको 3 महिने अभियानमा नेताहरू घर दैलोमा, जनताको मन जित्न सडक सफादेखि नाचगानसम्म पार्टी पुनर्निर्माण अभियान उत्साहपूर्ण रहेको प्रचण्डको दावी। तामझाम सहित भारतमा G20 शिखर सम्मेलनको उद्घाटन, चिनिया राष्ट्रपति सी र रुसी राष्ट्रपति पुटिन अनुपस्थित, घोषणापत्रबारे अझै नेताहरूमा अन्योलता। र आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटको उपाधि युएईले जित्यो, थाइल्याण्ड 6 रनले पराजित। युएई र थाइल्याण्डको ग्लोबल T20 विश्वकप छनौट खेल्न पाउने। ग्लोबल न्यूज अब विस्तारमा। सुन तस्करी प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका भन्सार अधिकृत सहित थप 3 जना कर्मचारी पक्राउ परेका छन्। भन्सार अधिकृत पुष्पा जोशी तथा नायब सुब्बा द्वे, कमल परियार र वीरेन्द्र नेपालीलाई सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ गरिएको हो। सुन तस्करी प्रकरणमा संगठित अपराधको कसुरमा अनुसन्धान जारी राखेको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 3 जना कर्मचारीलाई शनिबार नियन्त्रणमा लिएको हो। करिब 61 केजी सुन तस्करी प्रकरणमा यसअघि पक्राउ परेका भन्सार एजेन्ट, कर्मचारी तथा तस्कर माथिको अनुसन्धानपछि भन्सारका 3 कर्मचारीको संलग्नता खुलेको हो। यसअघि पक्राउ परेकाहरूको बयानका आधारमा अरू कर्मचारीको संलग्नता देखिएपछि थप 3 कर्मचारी पक्राउ परेका हुन्। सुन तस्करी प्रकरणमा हालसम्म पक्राउ पर्नेको संख्या 31 पुगेको सिआइबीले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको विविधता बीचको एकता, सद्भाव र सहिष्णुताको मौलिक विशेषतामा आक्रमण भइरहेको बताएका छन्। शनिबार ज्यापो महागुठीको 4औं राष्ट्रिय महाधिवेशनलाई काठमाडौँमा उनले विविधताको बीच एकता, सद्भाव र सहिष्णुताको हाम्रो मौलिक परम्परा र संस्कृतिमाथि आक्रमण गर्ने कुनै खेल नेपालमा फस्टाउन र बढ्न दिन नहुने बताएका हुन्। उनले आफ्नो पहिचान, अधिकार र विकासको निम्ति सचेत हुनुपर्ने बताए। उनले प्राप्त भएको उपलब्धिको रक्षा गर्दै थप अधिकारको निम्ति अघि बढ्नुपर्ने पनि उल्लेख गरे। उनले आज जातीय, भाषिक र धार्मिक एकताको सट्टा सद्भाव र सहिष्णुताको सट्टा विभिन्न नाममा द्वन्द्व फैलाउने, विग्रह फैलाउने खतराहरू पनि देखिरहेको दावी समेत गरे। जातीय, भाषिक, धार्मिक, लैङ्गिक उत्पीडनलाई अन्त गरेर पहिचान, अधिकार र विकासको पक्षमा सङ्घर्ष गर्यौं र त्यसको सन्दर्भमा हामीले धेरै उपलब्धि पनि हासिल गर्यौं। अझै त्यसलाई हामीले व्यवहारमा सुनिश्चित गर्न मेहनत गर्नु त छँदैछ। तर आज नेपालको यो विविधताको बीचको एकता, सद्भाव र सहिष्णुताको मौलिक विशेषतामाथि कहीँ कतैबाट धावा बोल्ने षड्यन्त्र भइराखेको त छैन। हामी सबै सचेत हुनुपर्ने आवश्यकता छ। गृहमन्त्री श्रेष्ठले समृद्धिको कार्यभार पूरा गर्न सरकारले अहिले सुशासन, समृद्धि र सामाजिक न्यायलाई आफ्नो कार्यभारको मूल मन्त्र बनाएको उल्लेख गरे। उनले सरकारले भ्रष्टाचार विरोधी र दण्डहीनता विरोधी ठूला अभियान सञ्चालन गरेको बताए। उनले नेपाललाई विकास र समृद्धिको दिशातर्फ लैजानको निम्ति राष्ट्रिय पुँजीको विकास, उत्पादनको वृद्धि, सामाजिक न्याय स्थापना गर्नुपर्ने आवश्यकता रहेको पनि उल्लेख गरे। देशलाई जर्जर बनाएको छ, त्यसलाई अन्त नगरिकन, सुशासन स्थापित नगरिकन समृद्धिलाई तीव्रता प्रदान गर्ने, फड्को मार्ने पूरा गर्न सकिन्न, शहीदहरूको समृद्ध नेपाल बनाउने सपना पूरा गर्न सकिन्न भन्ने हाम्रो निष्कर्ष छ। त्यही आधारमा अहिले हामीले समृद्धिको अभियान अगाडि बढाइराखेका छौँ। तपाईँहरूको व्यापक समर्थन छ। यो समृद्धिको अभियान भनेको कुरा के हो भने राष्ट्रिय पुँजी र उत्पादनको वृद्धि गर्न र समन्वयित उत्पादनको वितरण गर्नका निम्ति कमिसन र भ्रष्टाचारीको जालोको विरुद्ध, दलाल पुँजीवादको विरुद्धको सङ्घर्ष हो। राष्ट्रिय पुँजीको विकास गर्न यो दलाल पुँजीवादको विरुद्ध राष्ट्रिय पुँजीको सङ्घर्ष अहिले अगाडि बढेको छ। सारमा यसलाई यस रूपमा बुझ्नुपर्छ।
उपप्रधानमन्त्री श्रेष्ठले नेपाली जनतालाई आफ्नो देशभित्रै आफ्ना आफन्तको बालबच्चाको साथमा र आफ्नो मातृभूमिको साथमा श्रम सिंचित सुख जीवन दिलाउने अवसर दिलाउनु अहिलेको आवश्यकता भएको जिकिर गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा सामाजिक विदेश फैलाउने तत्त्वहरू अहिले पनि क्रियाशील रहेको बताएका छन्। सबै मिलेर बसेको देश नसक्नेहरूले मुलुकमा साम्प्रदायिक विदेश फैलाउने काम गरिरहेको ओलीको भनाइ थियो। अखिल नेपाल महिला संघ मध्यपुर थिमी नगर कमिटीले शनिबार भक्तपुरमा गरेको कार्यक्रममा उनले हाम्रा चाडपर्वहरूसँग ठ्याक्कै मेल नखाने गतिविधि हुनु सुखद नभएको बताए। अध्यक्ष ओलीले आफ्ना चाडपर्वको अर्थ सामाजिक सद्भाव कायम गर्नु रहेको उल्लेख गर्दै त्यसले सबै समुदायमा निकटता ल्याउने माध्यमको रूपमा काम गरिरहेको पनि स्मरण गराए। थुप्रै चाडहरूमध्ये एउटा अत्यन्त महत्त्वपूर्ण चाड खुसीको चाड। दिदीबहिनीहरूले पहिले एक दिन गाउने मनाउने चलन थियो, आजकल त महिनाभरि जस्तो चल्न थालेको छ। तर दिदीबहिनीहरूले आफ्ना समस्याहरू उजागर गर्ने, पीडाहरू पोख्ने, सँगै भेला हुने, खुसी हुने, रमाउने, गाउने, नाच्ने, रमाइलो गर्ने यो अत्यन्तै खुसीको चाड पनि हो। अध्यक्ष ओलीले चाडपर्वहरूलाई नेपालीहरूको उत्सवको रूपमा मनाउने गरेको र त्यसले सामाजिक प्रबन्धहरूलाई व्यवस्थित बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको उल्लेख गरेका थिए। राजनीतिक अस्थिरताका कारण कोशी प्रदेशमा मध्यावधि निर्वाचनको सङ्कट देखिएको छ। सत्तामा देखिएको सकस र संविधानमाथि पटक पटक भइरहेको प्रहारले कोशीमा मध्यावधि निर्वाचनको सङ्कट देखिएको हो। सत्ता पक्ष र विपक्षी दुवैसँग स्पष्ट बहुमत नभएका कारण प्रदेशसभा विघटन हुने र कोशीमा जुनसुकै बेला मध्यावधि निर्वाचन हुन सक्ने अवस्था देखिएको हो। एक रिपोर्ट। गत वर्ष मङ्सिरमा भएको प्रदेश तथा प्रतिनिधि सभाको चुनावको परिणाम सार्वजनिक भएसँगै कोशीमा मध्यावधि निर्वाचन हुन सक्ने आकलन गरिएको थियो। अहिले आएर उक्त आकलनलाई बल पुग्ने गरी कोशीमा राजनीतिक अस्थिरताले आजित बनाएको छ। नेकपा एमालेका हिक्मत कुमार कार्की र नेपाली कांग्रेसका उद्धव थापा बीच मुख्यमन्त्रीको कुर्सीका लागि म्युजिकल चेयर जस्तै प्रतिस्पर्धा चलेको छ। सर्वोच्च अदालतले भने रेफ्रीको भूमिका निर्वाह गरिरहेको छ। एमाले संसदीय दलका नेता कार्कीलाई सर्वोच्चले मुख्यमन्त्री बनाएको छ। यता नेपाली कांग्रेस संसदीय दलका नेता थापा भने कार्कीले बहुमत पुर्याउन नसक्ने र कोशीको नेतृत्व फेरि आफ्नै काँधमा आउने बताइरहेका छन्। कोशीमा यसरी सत्ताका लागि भइरहेको रस्साकस्सीले भने मध्यावधि निर्वाचनको खतरा बढेको छ, किनकि सर्वोच्चको परामर्शपछि मुख्यमन्त्री बनेका एमालेका हिक्मत कुमार कार्कीले 1 महिनाभित्र विश्वासको मत लिनै पर्छ। तर एमालेसँग बहुमत भने छैन। कोशीको यस्तो परिस्थितिले अहिले प्रदेशको मात्रै होइन केन्द्रको राजनीति पनि तरङ्गित बनेको छ। सत्तारूढ गठबन्धन दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कोशीमा अब 2वटा मात्रै विकल्प रहेको बताउँछन्। निर्वाचन प्रणालीमाथि दोष थुपार्दै नेपालले कोशीमा कि त मिलेर जानुपर्ने कि त मध्यावधि निर्वाचन स्वीकार गर्नुपर्ने बताएका छन्। अब यो सबैले गर्दाखेरि यहाँ जटिलता खडा भएको छ। त्यो जटिलतालाई हल गर्ने भनेको 2टा उपाय छ, कि मिलेर जानु, कि कसैलाई साथ दिनु, कि त चुनावमा जानु। हामीलाई त फरक पर्नेवाला छैन, किन हाम्रो साथीहरूको हिसाब के छ भने चुनाव भयो भने पनि हाम्रो पार्टीलाई फाइदै हुन्छ। अहिले हामीसँग त्यहाँ 4 सिट छ। त्यो सिट सङ्ख्या बढेर हामीले दोब्बर तेब्बर ल्याउन सक्छौँ भन्ने विश्वास पनि छ। अरू पार्टीहरूको सातो गएको छ, यत्रो ठुलो सङ्ख्या छ, 40वटा सिट जितिएको छ। अर्कोचोटि त 20 भन्दा पनि बढ्दैन भनेर डराइरहेका छन्। कांग्रेसका उद्धव थापाले प्रदेश सभामा पाएको विश्वासको मतलाई खारेज गर्दै सर्वोच्चले एमालेका हिक्मत कार्कीलाई मुख्यमन्त्री बनाउन परमादेश दिएपछि अहिले कोशीमा नयाँ सरकार छ। मुख्यमन्त्री कार्कीले शुक्रबार मात्र पद तथा गोपनीयताको शपथ सहित कार्यभार सम्हालेका छन्। उनले मन्त्री परिषद पनि गठन गरेका छन्। तर अहिलेको समीकरण हेर्ने हो भने उनको सरकार 1 महिनापछि ढल्ने निश्चित जस्तै छ। त्यसपछि पनि नियुक्त हुने मुख्यमन्त्री
मुख्यमन्त्रीलाई बहुमत पुर्याउन सकस हुने भएकाले कोशीमा मध्यावधिको सङ्कट देखिन थालेको हो। तर एमाले भने आफ्नो नेतृत्वमा बहुमत पुग्ने दावी गरिरहेको छ। केही दिनअघि विराटनगर पुगेर एमाले अध्यक्ष ओलीले आफूहरूको नेतृत्वमा कोशीमा सहमतिको सरकार बन्ने दावी गरेका थिए। प्रणालीको रक्षा, त्यसको विकास, संविधानको रक्षा र कार्यान्वयन, त्यसै गरेर अनियमितता, बेथिति, तस्करी, भ्रष्टाचार जस्ता कुराहरूको नियन्त्रण र आर्थिक विकासका लागि, सुशासनका लागि राजनीतिक शक्तिहरू मिलेर जानुपर्छ। त्यसमा पनि प्रमुख जिम्मेवार राजनीतिक दलहरू मिलेर जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ। 93 सदस्यीय प्रदेश सभामा कोशीको मुख्यमन्त्री हुन 47 मत आवश्यक पर्दछ। काङ्ग्रेस माओवादी सहितको गठबन्धनसँग 47 मत छ, तर सभामुख र उपसभामुखको विवादले बहुमत जुटाउन भने सकस भइरहेको छ। प्रदेशहरूमा अनावश्यक खर्चको भार बढेको भन्दै संघीयता खारेज गर्नुपर्छ भन्ने आवाज उठिरहेका बेला कोशीमा देखिएको राजनीतिक सङ्कटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। नेपाली कांग्रेसका संस्थापक नेता तथा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको जन्म जयन्तीका अवसरमा नेपाली कांग्रेसले आयोजना गरेको बीपी साहित्य महोत्सव भोलि आइतबारबाट शुरू हुँदैछ। कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा हुने साहित्य महोत्सव 26 गतेसम्म सञ्चालन हुनेछ। यता राप्रपाले समेत बीपीको सम्झनामा कार्यक्रम गर्ने भएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसका संस्थापक नेता तथा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको जन्म जयन्तीका अवसरमा नेपाली कांग्रेसले आयोजना गरेको बीपी साहित्य महोत्सव आइतबारबाट शुरू हुँदैछ। कांग्रेस सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने साहित्य महोत्सव 26 गतेसम्म चल्नेछ। साहित्य महोत्सवमा सम्भाषण र मनोविश्लेषणात्मक साहित्यमा छलफल हुने कार्यतालिका छ। त्यस्तै बीपीका आख्यानमा नारी, बीपीका आख्यानमा मधेस, बीपीका आख्यानमा बीपीका दृष्टिमा बीपी, बीपीले नपाएका 15 वर्ष शीर्षकमा पनि छलफल चल्ने बताइएको छ। त्यस्तै अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा बीपी, समावेशिता, सामाजिक रूपान्तरण र बीपी युवा पुस्तामा बीपी, पठन र परिवारले बुझेका बीपी शीर्षकमा समेत सत्रहरू चल्नेछन्। महोत्सवमा कविता साँझ, गजल साँझ, साङ्गीतिक साँझ, चित्रकला प्रदर्शनी, वृत्तचित्र प्रदर्शनी र ऐतिहासिक फोटो प्रदर्शनी समेत हुने बताइएको छ। आदरणीय महानुभावहरू, हार्दिक जय नेपाल। प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा नेपाली कांग्रेसका संस्थापक नेता महामानव विश्वेश्वर प्रसाद कोइरालाको 110औं जन्म जयन्तीको अवसरमा नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको आयोजना र नेपाली लेखक संघ, नेपाल सांस्कृतिक संघ, फाइन आर्ट र निरन्तर शनिबारको संयोजनमा यही भाद्र 24, 25 र 26 गते बीपी नगर सानेपामा प्रथम ऐतिहासिक बीपी साहित्य महोत्सव हुन गइरहेकोले यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौं। कांग्रेसले महोत्सवमा उपस्थितिका लागि प्राज्ञिक व्यक्तित्वहरू, बुद्धिजीवी, अध्येता तथा राजनीतिकका अतिरिक्त लेखन साहित्यमा रुचि राख्ने सबैलाई अनुरोध गरेको छ। गत साउन पहिलो हप्ता बसेको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा महामन्त्री गगन कुमार थापाले प्रस्तुत गरेको वार्षिक क्यालेण्डरमा बीपीको जन्म जयन्तीका अवसरमा साहित्य महोत्सव आयोजना गरिने उल्लेख छ। सोही क्यालेण्डर अनुसार बीपीको सम्झनामा साहित्य महोत्सवको आयोजना गरिएको हो। भोलि भाद्र 24 गते बीपी कोइरालाको 110औं जन्म जयन्ती। नेपाली राजनीतिमा बीपीको व्यक्तित्व अतुलनीय छ। बीपीले नेपाली राजनीतिमा पुर्याउनु भएको योगदानको बारेमा हाम्रो आजको पुस्ता मात्र होइन, मलाई विश्वास छ भोलि आउने पुस्ताहरू पनि ऋणी रहने नै छन्। नेपाली राजनीतिमा बीपीले पुर्याउनु भएको योगदानको बारेमा कैयन पटक चर्चा भइसकेको छ, तर हामी यसपटक बीपीलाई फरक ढङ्गले सम्झने प्रयास गरिरहेका छौँ। भाद्र 24 गते बीपीको जन्मोत्सव पारेर नेपाली कांग्रेसले बीपी लिटरेचर फेस्टिभलको आयोजना गरेको छ। यो फेस्टिभल नेपाली कांग्रेसको केन्द्रीय कार्यालयको प्राङ्गणमा 24, 25, 26 3 दिन आयोजना हुनेछ। यो महोत्सवमा हामी बीपी कोइरालालाई अनेकन ढङ्गले भेट्ने, चिन्ने प्रयास गर्नेछौँ। बीपी कोइरालासँगै हुर्किएको पुस्ताको कोणबाट बीपीलाई निहाल्ने प्रयास गर्नेछौँ। इतिहासको पानाबाट बीपीलाई जसले चिन्नु भएको छ, उहाँहरूको कोणबाट पनि बीपीलाई निहाल्ने प्रयास गर्नेछौँ।
बीपीको साहित्यको कोणबाट बीपीलाई निहाल्ने प्रयास गर्नेछौँ। नेपाली कांग्रेसले नेतृत्वमा रही पार्टीलाई योगदान पुर्याएका अन्य दिवंगत नेताहरूको जन्म जयन्ती र स्मृति दिवसमा पनि कार्यक्रम गर्ने बताएको छ। यता बीपीको सम्झनामा राप्रपाले समेत कार्यक्रम गर्ने बताइएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले सदरमुकाम मलङ्गवा क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। कृष्ण अष्टमीको मूर्ति विसर्जनका क्रममा दुई समुदायबीच उत्पन्न तनाव बढ्न नदिन शनिबार अपराह्न 5 बजेदेखि आइतबार बिहान 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको सहायक प्रमुख जिल्लाधिकारी होम प्रसाद खेमिरेले जानकारी दिए। शुक्रबार साँझ कृष्ण जन्माष्टमीको मूर्ति विसर्जनका क्रममा मलङ्गवाको पुरानो बसपार्क क्षेत्रमा दुई समुदायबीच झडप भएको थियो। झडप नियन्त्रणका लागि प्रहरीले अश्रु ग्यास र हवाई फायर समेत गरेको थियो। शनिबार दिउँसो पनि झडपका घटना भएको र रातिको समयमा जोखिम बढ्न सक्ने देखिएर पूर्व सावधानी अपनाएको हो। कर्फ्यूको समयमा हिँडडुल गर्न र अत्यावश्यक बाहेकका गाडी चलाउन रोक लगाइएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एक युवकलाई आफूमाथि प्रश्न गरेकै कारण प्रहरी थुनामा पुर्याएका छन्। सार्वजनिक कार्यक्रममा प्रश्न गरेकै आधारमा उनले धरानकै एक युवालाई प्रहरीको जिम्मा लगाएका हुन्। प्रश्न सोधेकै आधारमा युवालाई प्रहरी हिरासतमा पुर्याएपछि मेयर साम्पाङको आलोचना सुरु भएको छ। एक रिपोर्ट। यो दृश्य हो धरानका मेयर हर्क साम्पाङसँग प्रश्न गर्ने धरानका अशोक लिम्बुको, जहाँ लिम्बुले डेङ्गु संक्रमणका कारण बिरामीको संख्या बढेको तर मेयर साम्पाङले फोटो खिचाउँदै हिँडेको भन्दै लिम्बुले प्रश्न गरेका थिए। मेयर साम्पाङले धरानमा हरेक शुक्रबार लागु औषध विरुद्ध सचेतना अभियान सञ्चालन गर्दै आएका छन्। यसपटक पनि शुक्रबार अपराह्न उनी आफ्नो टोलीसहित हाते माइक बोकेर धरान 15 पुगेका थिए। त्यहाँ पुगेर मेयर हर्कले बोल्दै गर्दा लिम्बुले उनलाई प्रश्न गरेका थिए। लिम्बुले धरानमा मान्छे डेङ्गुको बिरामी भएको तर तपाईँ चाहिँ फोटो खिचाउँदै हिँड्ने भन्दै प्रश्न गरेका थिए। जवाफमा मेयर साम्पाङ तिमी विरोध गर्न आएको भन्दै रिसाए। मेयरसँग सवाल जवाब चलिरहेकै बेला साम्पाङले नगर प्रहरीलाई प्रश्न गर्ने लिम्बुलाई पक्राउ गर्न निर्देशन दिएपछि नगर प्रहरीले उनलाई इलाका प्रहरी कार्यालय पुर्याएका थिए। उनी शनिबार अबेरसम्म प्रहरी हिरासतमा रहेका छन्। मेयर साम्पाङले समेत अराजकता फैलाउनेलाई थुनाएको दावी गरेका छन्। यसअघि सार्वजनिक निकायहरूमा आफै प्रश्न गरेर सामाजिक अभियन्ताको छवि बनाएका साम्पाङले अहिले भने आफूलाई प्रश्न गरेकै आधारमा युवकलाई प्रहरी हिरासतमा पुर्याएका हुन्। नेकपा माओवादी केन्द्रको 3 महिने जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु भएको छ। देशैभरि एकसाथ सुरु भएको अभियानका लागि माओवादी नेताहरू जिल्लामा पुगेका छन्। अभियानकै क्रममा माओवादी नेताहरूले सडक निर्माणदेखि सरसफाईसम्म गरेका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रले एक साता अघि सुरु गरेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान देशव्यापी जारी छ। त्यसका लागि माओवादी नेताहरू जिल्लामा पुगेका छन्। जिल्ला पुगेका माओवादी नेताहरू भने जनतासँगै कतै ढुङ्गा फुटाएका त कतै सडक निर्माणका काममा जुटेका छन्। मधेसका जिल्लामा खटिएका नेताहरूले किसानको खेतमै पुगेर धान गुड्ने लगायतका काम गरिरहेका छन् भने पहाडी जिल्लामा खटिएका नेताहरूले भने कुलेसो बनाउनेदेखि फड्के निर्माणसम्मको काम गरिरहेका छन्। कुनै जिल्लामा भने ज्येष्ठ नागरिक सम्मान गर्नेदेखि 30का गीतमा नाचेर माओवादी नेताहरूले अभियान जारी राखेका छन्। अब यहाँनिर काम देखिरहेको छौँ। हामीले यहाँ कमेन्टहरूलाई पनि देखिरहेको छौँ। चितवन राष्ट्रिय रङ्गशालाको कुराहरू पनि उठाइरहेको छ। यसै गरी यो सबैजना लाग्ने हो भने तपाईँ कमेन्ट गर्ने व्यक्ति आफैले पनि यस्तो अभियानहरूमा जोड्ने र पहल गर्ने हो भने पनि साँच्चीकै यो देश परिवर्तन हुन्छ। यो एकदमै अप्ठ्यारो बाटो
जुन तालढुङ्गाको यो पर्यटकीय क्षेत्र जुन पर्यटकीय यो ढुङ्गा छ कालढुङ्गा भन्ने। अभियान अन्तर्गत गोर्खा पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अभियान मार्फत जनताको काम गर्ने पार्टीका रूपमा माओवादी केन्द्रलाई विश्वास गर्ने वातावरण बनाउनु पर्ने बताएका छन्। यता अभियानकै लागि जिल्ला पुगेका माओवादी नेताहरूले समेत विशेष अभियानले माओवादीप्रति जनताको आशा फेरि पलाएको देखिएको दाबी समेत गरेका छन्। प्रशंसकहरू बढी रुचाउने आलोचनादेखि पर भाग्ने प्रवृत्तिहरू हामीमा पलाएकोले हामीसँग त्यही जनता जो हामीलाई असाध्यै आफ्ना छोराछोरी भन्दा पनि माया गर्नेहरू अझै हामीप्रति रिसाएको, किनभने हामीसँग आश थिए कि यिनीहरूले व्यवस्था पनि बदल्छ र अवस्था पनि बदल्छ भन्ने थियो। हामी व्यवस्था बदल्यौँ तर अवस्था बदल्न हामी सकेका छैनौँ र अहिलेको डिमान्ड जनताको हामीबाट गर्नेप्रति नै हो डिमान्ड हुन्छ र जोबाट बढी आशा हुन्छ त्यसैप्रति फेरि पाएन भने रिसाउँछ भन्ने मतलब थियो। 32 सिट जितेर समेत सरकारको नेतृत्व गर्ने अवसर पाएको नेकपा माओवादी केन्द्रले विशेष अभियान मार्फत जनतासँग जोडिने लक्ष्य राखेको छ। गत शनिबार देशैभर एकैसाथ सुरु भएको अभियान 3 महिनासम्म चल्ने र अभियान मार्फत माओवादीप्रति जनविश्वास बढ्ने दावी नेताहरूले गरेका छन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ। आगामी भदौ 27 गतेदेखि 14 वर्ष उमेर पूरा भएका र 15 वर्ष ननागेका किशोरीलाई लक्षित गर्दै पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाइने भएको छ। परीक्षणको समयमा रूपमा 9800 जना किशोरीलाई एचपीभी खोप लगाइने भएको हो। यो खोप 7 वटा प्रदेशका 7 वटा अस्पतालबाट लगाइनेछ। एक रिपोर्ट। 14 वर्ष उमेर पूरा भएका र 15 वर्ष ननागेका किशोरीहरूलाई लक्षित गर्दै पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप आगामी भदौ 27 गतेबाट लगाइने भएको छ। स्वास्थ्य सेवा विभागले पाठेघरको मुखको क्यान्सर रोगको रोकथाम गर्नका लागि यो रोग विरुद्ध 20,000 मात्र एचपीभी खोप लगाउन लागेको हो। परीक्षणको रूपमा यो खोप 7 वटा प्रदेशका 7 वटा अस्पतालबाट लगाउन लागि बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले बताए। एचपीभी खोप 6 महिनाको अन्तरालमा 2 मात्र लगाउनु पर्ने हुन्छ। साथै पहिलो मात्रा खोप लगाउँदा उमेर खुल्ने आधिकारिक प्रमाणपत्र भने अनिवार्य हुनुपर्ने व्यवस्था सरकारले गरेको छ। र यो पाठेघरको मुखको क्यान्सर 3 जनालाई लाग्यो भने 2 जनाको मृत्यु भएको देखिएको छ सन् 2020 को तथ्याङ्कले देखाएकोमा। त्यही भएर नै यो उच्च प्राथमिकताका साथ अहिले सञ्चालन गर्न लागि छ। यो डेमोन्स्ट्रेसन कार्यक्रम भनेर सञ्चालन गर्न लागि छ। यस पश्चात अन्य उमेर समूहकोले 10 देखि 14 उमेर समूहको लागि पनि हामी क्रमशः सायद 1 वर्ष पछाडि हामी त्यो खोप सञ्चालन गर्नेछौँ। राष्ट्रिय खोप कार्यक्रममा राखेर खोप सञ्चालन गर्नेछौँ। त्यसपछि अन्य समूहले पनि क्रमशः पाउँदै जानुहुनेछ। एचपीभी पाठेघरको मुखको क्यान्सर गराउने प्रमुख कारक हो। सर्भाइकल क्यान्सर गराउने एचपीभी भाइरसले गर्दा भएका कारण खोप लगाउन लागि उनी बताउँछन्। सन् 2020 को तथ्याङ्कले पाठेघरको मुखको क्यान्सर भएका 3 जना मध्ये 2 जनाको मृत्यु भएको देखाएको छ। संक्रमण हुँदा पछि गएर तल्लो पेट दुख्ने, अनियमित रूपमा रगत बग्ने, गनाउने पानी बग्ने, कमजोर हुँदै जाने र रक्त अल्पता जस्ता लक्षणहरू देखा पर्दछन्। एचपीभी मुख्यतया संक्रमित व्यक्तिसँगको यौन सम्पर्कबाट सर्ने र यो संक्रमित व्यक्तिको यौनाङ्गको छाला श्लेष्म झिल्ली वा तरल पदार्थको सम्पर्क मार्फत पनि सर्न सक्ने डाक्टर गौतमको भनाइ छ। खोपको प्रभावकारिता 95% देखि 99% छ भनेको 95% भनेको राम्रो प्रभावकारिता हो। यो खोप लगाइसकेपछि हामी ढुक्क हुन्छौँ, तर सँगसँगै योसँग गर्नुपर्ने अन्य कुराहरू चाहिँ स्क्रिनिङका पार्टहरू छन्। त्यो भनेको चाहिँ 30 वर्ष काटेका महिलाहरूले, 30 वर्षदेखि 50 वर्षका महिलाहरूले प्रत्येक 5-5 वर्षमा पाठेघरको मुखको क्यान्सर भएको अथवा इन्फेक्सन भएको परीक्षण गर्नुपर्ने हुन्छ। एचपीभी खोप सेवा उपलब्ध हुने अस्पतालहरूमा कोशी प्रदेशमा कोशी अस्पताल विराटनगर, मध्य प्रदेशमा नारायणी अस्पताल वीरगञ्ज, परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल, गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा, लुम्बिनी प्रदेशमा भेरी अस्पताल नेपालगञ्ज, कर्णाली प्रदेशमा प्रदेश अस्पताल वीरेन्द्रनगर र सुदूरपश्चिम प्रदेशमा डडेलधुरा अस्पताल डडेलधुरा रहेका छन्। खोपको सुरुवात परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल थापाथलीबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले गर्ने कार्यक्रम तय भएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले यस वर्षको हरितालिका तीजलाई सामाजिक सद्भाव कायम राख्ने गरी मनाउन आग्रह गरेकी छन्। आगामी असोज 1 गतेको हरितालिका तीज पर्वलाई मध्यनजर गर्दै उनले तीजको मौलिकता र सामाजिक सद्भावलाई ख्याल गर्दै सो पर्व मनाउन सबै नारीहरूलाई आग्रह गरेकी हुन्। शनिबार काठमाडौँमा आयोजित तीज तथा सौन्दर्य सम्मान कार्यक्रममा मन्त्री देवीले देश र जनताका लागि योगदान दिने नारीहरूलाई सम्मान गर्ने कार्यलाई असल कार्यको संज्ञा दिँदै त्यसलाई निरन्तरता दिनुपर्ने आवश्यकता रहेको पनि उल्लेख गरिन्। नारीहरूलाई सम्मान गर्ने कार्यलाई निरन्तरता दिनुहुने भन्ने आशा पनि लिएको छु। यस वर्षको हरितालिका तीज असोज 1 गते विशेष रूपले तीजको मौलिकता र सामाजिक सद्भावलाई कायम राखी मनाउन आग्रह गर्दछु। मन्त्री देवीले तीजले माइती र चेली बीचको सम्बन्धलाई अझै आत्मीय बनाउने भएकाले पनि यस पर्वको विशेष महत्त्व रहेको बताए। शनिबार बिहान पहिलो पटक भुटानको डुकेयरले व्यावसायिक उडान भरेको हो। भुटानको पारो विमानस्थलबाट चालक दलका 3 सदस्य सहित शनिबार बिहान पौने 7 बजे पोखरा ओर्लिएको डुकले 42 युरोपेली पर्यटक बोकेर आज बिहान 8:15 बजे थिम्पू फर्किएको हो। भारत, नेपाल र भुटान घुम्ने गरी आएका युरोपेली पर्यटक डुकेयर चार्टर गरी थिम्पू गएका हुन्। पोखरा पर्यटन परिषदको नेतृत्वमा पर्यटन व्यवसायीले विमानस्थलमा डुकेयरका चालक दललाई स्वागत र थिम्पू जाने पर्यटकलाई विदाई गरेका थिए। पर्यटकलाई स्वागत गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गण्डकी प्रदेशका पर्यटन मन्त्री दिपेन्द्र बहादुर थापाले भारतसँगको रुटबारे केही समस्या भएकाले छलफल भइरहेको बताए। मन्त्रीलाई चाहिने अब यो राउन्ड फेवाको बारेमा अब त्यसपछिबाट हामी धौलागिरी चाहिने चक्रीय मार्गका कुराहरूमा यी धेरै कुराहरूमा चाहिने अब मुक्तिनाथको बारेमा यो के गर्दाखेरि हुन्छ अथवा हामीले यो प्रदेश सरकारले धार्मिक पर्यटक कसरी ल्याउन सकिन्छ, अब धार्मिक चाहिने गुरुहरू कसरी ल्याउन सकिन्छ, यी विषयमा असाध्यै हामी गम्भीर भएर लागेका छौँ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बनिसकेपछि पनि सञ्चालन हुने कि नहुने भन्ने दोधार भएको भन्दै अब भने पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट उडानका लागि तयार छ भन्ने सन्देश गएको बताए। उनले अब नियमित उडान सेप्टेम्बरपछि हुन सक्ने कुरा प्रधानमन्त्री पुष्पकमल दाहालले जानकारी गराएको उनले चीन उडानका लागि तयार भए पनि भारतसँग पनि छलफलबाट समस्या समाधान हुने, उडान नियमित हुन कठिनाई नहुने बताए। यसअघि चीनको सिचुवान एयरलाइन्सले छेङदुबाट चार्टर्ड उडान गरी पोखरा आएको थियो। गौहत्याको विरोध गर्दै काठमाडौँमा सद्भाव र्याली निकालिएको छ। वैदिक सनातन धार्मिक महासंघको आह्वानमा शनिबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ मानेश्वरसम्म गौहत्याको विरोधमा शान्तिपूर्ण सद्भाव र्याली निकालिएको हो। र्यालीमा सहभागी भएकाहरूले हत्यारालाई कारबाही गर्न सरकारसँग माग गर्दै नाराबाजी लगाएका थिए। उनीहरूले क्रिश्चियन धर्मको प्रचारबाजी निषेध गर्न पनि सरकारलाई दबाब दिएका थिए। नेपालमा आफ्नो धर्म संस्कृति विरोधी गतिविधि बढेकाले आफूहरूले त्यसको संरक्षणको निम्ति प्रदर्शन गर्नु परेको र्यालीमा सहभागीहरूले बताएका छन्। राष्ट्रिय झण्डा सहित सहभागी भएका उनीहरूले हिन्दू राष्ट्र नै नेपालमा कायम हुनुपर्ने जिकिर समेत गरेका छन्। अब इकोनोमिक न्यूज। महिलाद्वारा उत्पादित सामग्री प्रवर्धन गरी विदेश निर्यात गर्ने व्यवस्था गर्न महिला उद्यमीहरूले सरकारसँग माग गरेका छन्। कोभिड महामारीपछि महिला उद्यमी मेलामा नेपालमा नै उत्पादित सामग्रीहरू प्रदर्शनमा बसेका महिला उद्यमीहरूले सरकारसँग यस्तो माग गरेका हुन्। महिला उद्यमीहरूले कोभिड महामारी र विश्वव्यापी आर्थिक मन्दीका कारण साना तथा मझौला उद्यमीहरूले उत्पादन गरेका सामग्रीहरूले बजार पाउन नसकिरहेको भन्दै सरकारले विदेश निर्यात गर्ने वातावरण सृजना गर्न आवश्यक रहेको बताए। उनीहरूले सरकारले नेपाली कच्चा पदार्थबाट निर्मित नेपाली ब्रान्डलाई प्रोत्साहन गर्न नसकेको गुनासो पनि गरे। महिला उद्यमीहरूलाई राज्यले सहुलियतमा ऋण र सिपमूलक तालिम दिन आवश्यक रहेको पनि बताए।
अनि विद्यार्थीहरूले पनि त केही आय आर्जन गर्नु पर्यो नि, खालि काम गर्नु मात्रै जाने हैन, विदेशमा भारी बोक्नु हैन, कोडाल खन्नु, भेडा चराउनु मात्रै जाने। हाम्रो देशमा मिहिनेत गरेर हस्तकला उद्यमी बनेर अनि त हाम्रो आफ्नो आफूले बनाएको उद्यमको कामहरू, हाम्रो यस्तै सामानहरू बेचेर पनि त हामीले आम्दानी आय आर्जन गर्न सकिन्छ नि त। त्यस्तै महिला उद्यमी राधिका पन्थीले महिला उद्यमीहरूले नेपाली कच्चा पदार्थ मार्फत उत्पादित वस्तुहरूको बजारीकरण कम रहेको बताइन्। विभिन्न सरकारी कार्यालयहरूले पनि हाम्रो यो प्रोडक्टलाई यो प्रयोग गर्दैदेखि हामीलाई राम्रो पनि हुन्थ्यो। अब यो विभिन्न मन्त्रालयमा पनि छन्, धेरै सङ्घ संस्थाहरू छन् हैन, त्यो सङ्घ संस्थाहरूलाई पनि अब हामीले चाहिँ यो हाम्रो प्रोडक्टलाई चाहिँ यो साना तथा मझौला व्यवसाय महासङ्घबाट उत्पादन भएको सामानहरू र यो व्यवसायीहरूलाई चाहिँ अलिकति सहुलियत हुन्थ्यो कि। ढाकाको कपडा उत्पादक महिला उद्यमी रिता थापाले नेपाली ढाकाको कपडा उत्पादनमा सरकारले सहुलियत ऋणको व्यवस्था गर्नुपर्ने बताइन्। उनले घरेलु उत्पादनहरूलाई राज्यले थोरै मात्रै प्रोत्साहन गरे पनि मूल्य सस्तो र बजारीकरण गर्न सहज हुने बताइन्। जिल्लामा गयो भने पालपाली ढाका हामीले एउटा ल्याउँछौँ, तेर्थुममा गयो भने पनि एउटा ढाका साडी लैजाउँ न, या एउटा सानो कुरा लैजाउँ भनिन्छ। त्यहाँ पनि त्यहाँका महिलाहरूलाई चाहिँ अझै धेरैजनाले बुन्नुभयो र धेरैजनाले यही कुरालाई नै प्रोत्साहन गरेर अलिकति अगाडि ल्याउनु भयो भने त्यहाँ यो सबैलाई नै फाइदा हुने। महिला उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूको नेपालमा राम्रो बजारीकरण नभएको गुनासो गरेका थिए। अब इन्टरनेशनल न्यूज। भारतको दिल्लीमा आजदेखि G20 सम्मेलन सुरु भएको छ। सम्मेलनमा भाग लिन अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायती प्रधानमन्त्री ऋषि सुनक, अर्जेन्टिनाका राष्ट्रपति सहित अन्य 17 देशका प्रमुख तथा प्रतिनिधिहरू भारत आइसकेका छन्। एक रिपोर्ट। भारतको राजधानी नयाँ दिल्लीमा शनिबारदेखि शुरू हुने G20 शिखर सम्मेलनमा भाग लिन विश्व नेताहरू शुक्रबार नै दिल्ली आइपुगेका छन्। कार्यक्रम स्थलमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले G20 देशका अन्य सदस्यहरूलाई स्वागत गरेका छन्। सम्मेलनको पहिलो दिन 20 देशका नेताहरू एउटै मञ्चमा रहेका छन्। 20 देशका प्रमुखहरू एक ठाउँमा बसेर विश्वको वर्तमान र भविष्यका बारेमा छलफल गर्ने जनाइएको छ। सम्मेलनमा भाग लिन अमेरिकी राष्ट्रपति जो बाइडेन शुक्रबार नै दिल्ली आइपुगेका हुन्। यसैगरी बेलायती प्रधानमन्त्री ऋषि सुनक पनि दिल्ली पुगिसकेका छन् भने यस सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भने सहभागी छैनन्। धेरै मुद्दाहरूमा विभाजित G20 राष्ट्र प्रमुखहरू नयाँ दिल्लीमा एकै मञ्चमा सहभागी भएका छन्। सम्मेलनमा रुस युक्रेन युद्ध मुख्य मुद्दा हुनेछ। G20 मा विश्वका ठूला अर्थतन्त्र भएका 19 राष्ट्र र युरोपेली संघ रहेका छन्। यसपटकको सम्मेलनको मुख्य चुनौती भनेको घोषणा पत्रमा सहमत गराउनु हुनेछ। असहमतिका बावजुद पनि भारतले सदस्य राष्ट्रहरूलाई दिल्ली घोषणा पत्रमा सहमत गराउन पहल गर्ने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। घोषणा पत्र बिना नै सम्मेलन सकिएमा यो नै पहिलो सम्मेलन हुनेछ। गत वर्ष इन्डोनेसियामा भएको शिखर सम्मेलनमा युद्धका विषयहरूलाई लिएर तीव्र असहमति भएको थियो, तर पनि G20 भित्रकै मतभेदलाई समेटेर घोषणा पत्र जारी गरिएको थियो। यसपटक स्थिति अझै बिग्रिएको छ। युक्रेन युद्धलाई लिएर रुस र चीन एकातर्फ देखिएका छन् भने बाँकी विश्व अर्कातिर देखिएको छ। अझ चिनिया राष्ट्रपति सी र रुसी राष्ट्रपति पुटिनको अनुपस्थितिले यस विषयमा निर्णय लिन अझै कठिन हुने अनुमान गरिएको छ। G20 मा अस्ट्रेलिया, अर्जेन्टिना, ब्राजिल, क्यानाडा, चीन, फ्रान्स, जर्मनी, भारत, इन्डोनेसिया, इटली, जापान, मेक्सिको, रुस, साउदी अरब, दक्षिण अफ्रिका, दक्षिण कोरिया, टर्की, युनाइटेड किङडम, संयुक्त राज्य अमेरिका आबद्ध रहेका छन्। सम्मेलनमा सहभागी हुन भारत पुगेका अतिथिहरूलाई सुनको थालमा चाँदीको चम्चाले खाना खुवाउने तयारी भारतको छ। भारतीय संस्कृति र खानाको प्रदर्शन गर्न भारतले यस्तो व्यवस्था गरेको बताइएको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता वास्कोटाको रिपोर्ट। मोरक्कोमा भएको शक्तिशाली भूकम्पमा परि हालसम्म 820 जनाको मृत्यु भएको छ। भूकम्पमा अरू 672 जना घाइते भएका छन्। गृह मन्त्रालयका अनुसार घाइतेमध्ये 205 जनाको अवस्था गम्भीर छ। भूकम्पमा ज्यान गुमाउने र घाइते हुने आधाभन्दा बढी अल हौज र तारा उन्दात प्रान्तका रहेको बताउँदै उक्त मन्त्रालयले मराकेस, अगादिर, कासाब्लाङ्का,
ओर्जाजेट चिचौवा अजिलाल र युसुफिया पनि अधिक प्रभावित भएका जनाएको छ। शुक्रबार राति भएको 6.8 म्याग्निट्युडको भूकम्पबाट भयभीत मोरक्कोली मध्यरातमा घर छोडेर भागेका थिए। अहिले पनि अधिकांश घर बाहिर त्रिपाल टाँगेर बसिरहेका छन्। शक्तिशाली भूकम्पपछि साना साना धेरै धक्का आज पनि महसुस गरिएको मोरक्कोका सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। शुक्रबारको भूकम्प देशमा अहिलेसम्मकै सबैभन्दा शक्तिशाली भएको समाचारमा उल्लेख छ। अब स्पोर्ट्स न्यूज। आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको उपाधि युएईले जितेको छ। आज भएको फाइनलमा थाइल्यान्ड 6 रनले पराजित भयो। उपाधि विजेता युएई र उपविजेता थाइल्यान्डले आउँदो वर्ष हुने ग्लोबल टी20 विश्वकप छनौट खेल्न पाउनेछन्। मलेसियाको बायोमासमा जितका लागि 71 रनको सामान्य लक्ष्य पछ्याएको थाइल्यान्ड 17 ओभर 5 बलमा 64 रनमा अल आउट भयो। थाइल्यान्डका नर्थथ्याकन ट्रान्सथमले सर्वाधिक 22 रन बनाइन् तर जितका लागि पर्याप्त भएन। नात्रापात खोचा रोएनकाई 12 रनमा आउट भइन्। सन् 2020 मा विश्वकप खेलिसकेका थाइल्यान्डका 9 खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। युएकी काविशा कुमारी एगोडागे र वैष्णव महेशले समान 3 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 70 रन बनाएको थियो। युएकी तीर्थ सतीशले सर्वाधिक 23 रन जोडिन्। थाइल्यान्डकी ओनिचा खोम्चोम्पुले 3 र नटे बुझथमले 2 विकेट लिइन्। हिजो भएको सेमिफाइनलमा नेपाल थाइल्यान्डसँग 46 रनले पराजित हुँदै बाहिरिएको थियो। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एक 61 किलो सुन प्रकरणको अनुसन्धान भन्सारका कर्मचारीतर्फ केन्द्रित। अधिकृत सहित थप 3 जना सीआईबीको नियन्त्रणमा। हालसम्म पक्राउ पर्नेको संख्या 31 पुग्यो। कोशीमा पुनः मुख्यमन्त्री बने पनि हिक्मत कार्कीलाई विश्वासको मत लिन कठिन। कांग्रेस एमाले मिल्न राप्रपाको सुझाव। माधव नेपाल भन्छन् मध्यावधि चुनावतिर नजाउँ। माओवादी केन्द्रको 3 महिने अभियानमा नेताहरू घर दैलोमा। जनताको मन जित्न सडक सफादेखि नाचगानसम्म पार्टी पुनर्निर्माण अभियान उत्साहपूर्ण रहेको प्रचण्डको दावी। तामझाम सहित भारतमा G20 शिखर सम्मेलनको उद्घाटन। चिनिया राष्ट्रपति सी र रुसी राष्ट्रपति पुटिन अनुपस्थित। घोषणापत्र बाने अझै नेताहरूमा अन्यल। र आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको उपाधि युएईले जित्यो। थाइल्यान्ड 6 रनले पराजित। युएई र थाइल्यान्डले ग्लोबल टी20 कप छनौट खेल्न पाउने। ग्लोबल न्यूज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।